नमस्कार. व्यक्ति विषय र विशेषको आजको सुन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ. म राजेन्द्र भानिया. आज हामी डाक्टर रविन्द्र घिमिरेसँग कुराकानी गर्छौँ. उहाँ पेसाले सह प्राध्यापक हुनुहुन्छ, पोखरा विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ. उहाँको विद्यावारिधिको विषय बिमा र पछिल्लो पटक खास गरी जोखिम व्यवस्थापनका लागि सडक दुर्घटनादेखि लिएर विभिन्न प्रकारका जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसमा के प्रकारका तत्त्वहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, अनि बिमा त्यहाँ कहाँनिर जोडिन्छ, उहाँको एउटा आलेख मैले पढेको पनि थिएँ. त्यसैको सेरोफेरोमा खाली सडक दुर्घटना भयो, त्यो सडक दुर्घटनामा यति मानिसको निधन भयो, हामी लास गनेर बस्ने कि त्यो प्रकारका दुर्घटना हुन नदिने, नेपालको सडकको अवस्था कस्तो छ, ट्राफिक व्यवस्थापन कस्तो छ, सवारीको अवस्था कस्तो छ, अनि सरकारी नियम र कानुन कस्तो छ, बिमाले त्यो जोखिमलाई कसरी कमी गर्छ. आजको कार्यक्रममा हामी डाक्टर रविन्द्र घिमिरेसँग यिनै विषयको सेरोफेरोको कुराकानी गर्छौँ. तपाईँलाई स्वागत छ. हस्, धन्यवाद, नमस्कार. सबभन्दा पहिले आज जोखिम व्यवस्थापनलाई कसरी न्यूनीकरण गर्ने, सडक दुर्घटनाका कारण के हुन् या अरू प्रकारका जोखिम पनि छन्, फेरि दुर्घटना त्यही एउटा मात्रै पनि छैन, त्यसलाई के विषयले बढी प्रभाव पार्छ तपाईँसँग कुरा गर्न खोजेको. तपाईँ आफै बिमाविद होइन? बिमा भने खालि दुर्घटना भइसके पछाडि पैसा क्लेम गर्ने कुरा मात्रै पनि भएन, सडकसँग जोडिएर भन्दा चाहिँ हाम्रो जोखिम के हो? जोखिमको बारेमा वास्तवमा हाम्रो देशमा त्यति चर्चा हुने गरेकै छैन, र हामी जोखिमप्रति त्यति अवेर पनि हामी छैनौँ. हामी नेपालीहरू हुन्छ जिब्रो टोक्यो होइन, दया माया देखायो, र सबभन्दा पहिला चाहिँ यो बिमा भन्ने विकास हुनुभन्दा अगाडि मान्छेहरूले जोखिम व्यवस्थापनको बारेमा धेरै अध्ययन अनुसन्धानहरू गरेको हाम्रो विश्वको इतिहास अथवा मानव सभ्यताको इतिहास हामी पाउँछौँ. र यो बिमाले यो जोखिम व्यवस्थापनलाई विशेष रूपमा जोड दिने गरेका छन् अलि एडभान्स कन्ट्रीहरूमा. नेपालमा चाहिँ बिमाले अहिले तपाईँले भने जस्तै खालि क्षतिपूर्ति मात्रै दिने, त्योभन्दा अगाडिका कुराहरू न्यूनीकरण गर्ने कुराहरूमा खासै ध्यान नदिने भएको हुनाले मैले चाहिँ सडक दुर्घटनालाई चाहिँ यो जोखिम व्यवस्थापन र बिमासँग चाहिँ जोडेर हेर्नुपर्छ भनेर चाहिँ अलिक भन्दै पनि आएको छु. र यो कुन सन्दर्भमा मैले भनेको भने अहिले सडक सेफ्टी रोड सेफ्टी काउन्सिल बन्दैछ, त्यसको बडो चर्चा पनि चर्चा छ, र त्यसमा विभिन्न मन्त्रालयहरूको नेपालमा भएका प्रायः जस्तो सबै मन्त्रालयका चाहिँ सचिवहरू सहसचिवहरू अनि ट्राफिकका मान्छेहरू सबै राखिने भनेर राखिएको छ. तर त बिमा समिति रेगुलेटरी अथोरिटी हो, यहाँ 40 बिमा कम्पनीहरू छन्, बिमाविदहरू छन्, तिनीहरू कसैलाई पनि त्यो चाहिँ काउन्सिलमा राखिएको देखिएन. तपाईँको आपत्ति चाहिँ सडक सुरक्षा परिषद बनाउँदैमा जोखिम व्यवस्थापन हुँदैन या सडक दुर्घटना घट्दैन यो नै किन भन्ने प्रश्न हो कि त्यसको संरचनामा बिमाका मान्छे या विज्ञहरू राखिएन? हामी कहाँ एउटा चलन छ नि त, यो श्राद्धमा बिरालो बाँध्ने, विभिन्न प्रकारका आयोग बनाउने, कमिटी बनाउने, बोर्ड बनाउने होइन, अनि तिनका बैठकहरू पनि गर्ने, भत्ता पनि खाने, तर त्यसबाट परिणति केही पनि नआउने. मेरो आपत्ति दुईवटा हो. एउटा चाहिँ जुन पनि जोखिम हुन्छ त्यो जोखिम व्यवस्थापनमा जोखिम व्यवस्थापन विदहरूलाई त्यहाँ राख्नुपर्छ भन्ने एउटा हो, र त्यसमा चाहिँ अब इन्सुरेन्सको कुरोलाई त्यहाँ जोड्नुपर्छ भन्ने हो. र अर्को कुरो तपाईँको जोखिम व्यवस्थापनमा जति लगानी गर्छ राज्यले त्यो चाहिँ तपाईँको जोखिम भइसकेपछि दिने पेमेन्टभन्दा धेरै गुणा सस्तो हुन्छ, जस्तो पनि पर्छ हुनुपर्छ. जस्तो 1 करोडको घरको तपाईँले जोखिम व्यवस्थापन गर्नको लागि तपाईँ 1 लाख रुपियाँ छुट्याउनको लागि तपाईँ सक्नुहुन्न, 1 लाख रुपियाँ अहिले छुट्याउनुहुन्न, 1 करोड रुपियाँ तपाईँ जोखिम लिएर बस्नुहुन्छ तपाईँ हो. मेरो चाहिँ मुख्य भनाइको विषय नै त्यही हो. र सबभन्दा पहिला चाहिँ हामी जोखिम व्यवस्थापनमा जोड दियौँ, र सवारी दुर्घटनामा चाहिँ मैले 7 विभिन्न तबकाहरू त्यसमा चाहिँ एसोसिएटेड पक्षहरू चाहिँ त्यसमा एसोसिएटेड हुन्छ, तिनीहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने यो सडक दुर्घटनालाई चाहिँ 100% न्यूनीकरण गर्न त नसकिएला, तर टु सम एक्सटेन्ट यसलाई घटाउँदै लानु. त्यहीँनिर मैले जोडिएर सडकसँग किन कुरा गरेको भने, म केही समय अगाडि अर्को एउटा आलेख पढ्दै थिएँ, त्यहाँ चाहिँ बडो संवेदनशील रूपमा लेखिएको के थियो भने, एउटा सवारी दुर्घटना हुन्छ, त्रिशुलीमा गाडी खस्छ या टिपरले चाहिँ स्कुटरलाई हान्छ या अर्को कुनै दुर्घटना हुन्छ, अनि हाम्रो प्रचलन चाहिँ के हुन्छ भने यो दुर्घटनामा यति मानिसको निधन भयो, यति घाइते भए, तर त्यो के कारणले भयो भन्ने विषयमा हामी जाँदै जाँदैनौँ. जहिलेसम्म तपाईँ रुटमा जानुहुन्न अनि समाधान त निक्लिँदैन, किन यस्तो मनोवृत्ति विकास भएको, कमजोरी कहाँ भयो? रुटको कुरा गर्नुभयो होइन, कारणको कुरा गर्नुभयो. बेसिकल्ली हाम्रो चाहिँ 4 कारणहरू, 4 E's, यी भन्नाले एजुकेसन, मान्छेमा चाहिँ अवेरनेस छैन, म अब यस्तो तरिकाले म हिँडेँ भने गएँ भने म एक्सिडेन्टमा पर्न सक्छु भनेर ऊ अवेरै छैन, लापरवाही गर्छ, उसँग एजुकेसन छैन, सचेत छैन. दोस्रो कुरो चाहिँ तपाईँको
इन्भाइरोमेन्ट, जस्तो हुस्सु लागेको बेलामा गाडी चलाउनु कस्तो वातावरण छ, वातावरण छ, बरु एकछिन ढिलो गए पनि भयो हुन्छ, पानी परिरहेको छ होइन, बाढी गइरहेको छ, पहिरो गइरहेको छ, त्यो विभिन्न वातावरण, त्यो वातावरण भनेको बाहिर वातावरण मात्रै होइन, मानिस तनावमा छ भने पनि एक्सिडेन्ट हुन्छ होइन, त्यो भयो। इन्फोर्समेन्ट, रुल्स एन्ड रेगुलेसनको इन्फोर्समेन्ट नै छैन, छतमा गयो भने चाहिँ मान्छेहरू चाहिँ गइरहेका छन्, ट्राफिक प्रहरी आइन्जेल चाहिँ उनीहरू भित्र बस्छन्, ट्राफिक कटेपछि त्यो चेक गर्ने ठाउँमा भित्र बस्छ भन्ने त्यो चालकले त्यो देखिरहेको हुन्छ, ट्राफिकले पनि त नदेखे जस्तो गर्छ। रुल्स एन्ड रेगुलेसनको इन्फोर्समेन्ट छैन, जस्तो कि हरेक चार चार घन्टामा ड्राइभरलाई आधा घन्टाको ब्रेक दिनुपर्छ भनेर यो सवारी व्यवस्थापन नियममै लेखेको छ घन्टाभन्दा लामो दूरीमा दुईवटा ड्राइभर राख्नुपर्छ भनेर लेखेको छ। तर घन्टौँ दिन अर्थात्देखि काठमाडौँसँग एउटै मान्छेले चलाइरहेको हुन्छ, अनि बाटोमा आधा घन्टा चिया खाना बस्दा आँखा यसो चिम्म गर्ला, अनि त्यसपछि तपाईँको चाहिँ त्रिशुली नजिकै आइसकेपछि झपक्कै यसरी चाहिँ एक सेकेन्ड निदाउन खोज्दाखेरिमा एक्सिडेन्ट हुन्छ। र अर्को इन्जिनियरिङ, इन्जिनियरिङ भनेको सडकको इन्जिनियरिङ र गाडीको टेक्निकल कुराहरू, यी चारवटा कुराहरू सही भयो भने सडक दुर्घटना न्यूनीकरण हुन्छ। तपाईँले भन्नुभयो एडुकेसन, इन्फोर्समेन्ट, त्यसै गरेर इन्भाइरोमेन्ट र हामी चाहिँ इन्जिनियरिङ, इन्जिनियरिङको कुरा गर्दै गर्दा यी बराबर दोषी छन् हाम्रो सन्दर्भमा या कसको चाहिँ? म भन्दैछु यो चारवटाको कारण के हो त भन्दा, एउटा चाहिँ जर्मन सोसियोलोजिस्ट छन् एकजना उल्ट्रिच बेक भन्ने, उहाँले चाहिँ रिक्स सोसाइटी भन्ने स्थापना गर्नुभएको छ, रिक्समा उहाँले धेरै अनुसन्धान गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने रिक्सको प्रड्युसर पनि मान्छे हो र यसको कन्जम्सन पनि यसैले गर्नुपर्छ, अर्थात् भुक्तभोगी प्रड्युसर पनि मान्छे हो, हामी नै हो, किन उहाँले चाहिँ के भन्नुभएको छ भने यो एटम बम बनाउनेदेखि लिएर यी सम्पूर्ण कुराहरू, जस्तो आज भर्खर चाहिँ तपाईँको यो वनस्थलीमा चाहिँ बाढी पस्यो, यो बाढी पसेको होइन, यो मान्छेले चाहिँ मान्छे पसेको भन्छ नि, खोला बस्तीमा पस्यो होइन कि बस्ती चाहिँ खोलामा बस्ती पस्यो भने जस्तै, अब यसको चाहिँ मेन कारण त मान्छे नै हो, जुन अनियन्त्रित रूपमा भएको सहरीकरण, अनियन्त्रित रूपमा चाहिँ हामी एउटा परिवारमा एउटा गाडी भए पुग्छ भने चारवटा गाडी हामी किनिराखेका छौँ, सडक ट्रान्सपोर्टेसन एकदम सजिलो छ भने गाडी नै पनि व्यक्तिगत किन चाहियो होइन, त्यस कारण एउटा गाडीमा दसजना मान्छे अट्छ भने एउटै एकजना मान्छे मात्रै हिँडिरहेको छ, त्यसो यसको त धेरै अर्थात् मसँग अलिकति तपाईँ विश्वासिलो सार्वजनिक यातायात भइदिया भए, म तनावमा भएको बेलामा या हतारमा भएको बेलामा आफ्नो गाडी लिएर हिँड्दाखेरिमा त झन् बढी जोखिम उठाइरहेको छु नि। तनावको कुरा गर्दा लास्ट इयर युएस बङ्गलाको चाहिँ जुन गाडी जहाज एक्सिडेन्ट भयो नि, त्यसमा चाहिँ पाइलट चाहिँ एकदम तनावमा थियो भन्ने कुराहरू रिपोर्ट नै देखाएको छ। र 80% एक्सिडेन्ट चाहिँ ड्राइभरको चालकको कारणले हुन्छ भनेर चाहिँ यो रिपोर्टहरूमा हामी पढ्न पाउँछौँ। तपाईँले यो कुरा गर्दै गर्दा मैले एउटा नबुझेको कुरा छ कि डाक्टर साहब, अब संयोग जे भनौँ, तपाईँ र म एउटै स्कुल पढेको होइन, पढाउने सर पनि एउटै, हाम्रो बस्ती र त्यहाँको हुर्काई सामाजिक परिवेश पनि एउटै, तर मैले एउटा नबुझेको चाहिँ समाजमा म चालकहरूप्रति सम्मान गर्छु, सम्मान छ, तर समाजमा जो मान्छे अलि बदमास छ, जो मान्छे अलि पढाइ छोडेर हिँड्यो, जो मान्छे अलि समाजमा अरू अनुशासित भन्दैनौँ हामी, अनि त्यस्तो मान्छेलाई चाहिँ हामीले किन चालक बना? हो, प्रश्न चाहिँ मैले पनि त्यही गर्ने गर्छु, जस्तो म सार्वजनिक सवारी साधन चढाएर हिँड्ने गर्छु, त्यहाँ कतिपय अवस्थामा त्यहाँ महिला साथीहरू हुनुहुन्छ नजिकै पनि, त्यहाँ सहचालकले अथवा चालकले प्रयोग गरेका शब्दहरू सुन्न पनि लाज लाग्ने स्थिति छ, अर्थात् अगाडि हेरौँ सट्टो मुन्टो पटारिरहेको हुन्छ, अनि उनीहरूको चाहिँ तपाईँको के भन्छ सम्मान छैन र झगडा हुन्छ त्यहाँ, विशेष गरेर भाडामा चाहिँ लामो दूरीमा तपाईँ हिँड्दै हुनुहुन्छ भने सधैँ तपाईँको पेसेन्जर र सहचालक चालकको बिचमा चाहिँ तनावको स्थिति भइरहेको हुन्छ, र एउटा गाडीले अर्को गाडीलाई ओभरटेक गर्न खोजिरहेको हुन्छ, मेरो पेसेन्जर उसले टिप्यो त्यहाँ उसले गाली गरिरहेको हुन्छ, र मैले देखेको हुन्छु कि ड्राइभरहरू सधैँ तनावमा हुन्छन्, त्यो तनावमा हुनुको कारण चाहिँ फेरि आर्थिक कारण हो, गाडी चलाइरहेछ ऊ फोनमा रिसाइरहेको हुन्छ, मेन आर्थिक कारण, किन मैले चाहिँ धेरै पेसेन्जर अटाउन सकिनँ अथवा बाटाको पेसेन्जर राख्न सकिनँ, पेसेन्जरहरू चाहिँ तपाईँको इट्टा चाहिँ मिलेर बसेनन् भनेर ऊ चाहिँ सधैँ साउले यति मात्रै हो त भनेर कराउँछ, ती कुराहरू छन्। र एकजना यो सडक व्यवस्थापन, सडक एक्सिडेन्टको चाहिँ व्यवस्थापनमा लामो समय काम गर्ने एकजना इन्जिनियर साहब हुनुहुन्छ, उहाँसित कुरा हुँदाखेरिमा चाहिँ उहाँले सबभन्दा एउटा मात्रै कारण भन्नुपर्दा को हो त सर भन्दाखेरिमा, लामो दूरीको बसमा चाहिँ गाडीको साहुहरू नै यसमा जिम्मेवार छन् भन्ने कुरा उहाँले गर्नु, कसरी? किनकि उनीहरूले जुन चालक नियुक्ति गर्दाखेरिमा सस्तो र कम अनुभवी मान्छेलाई चाहिँ नियुक्ति गर्ने, केही समय चाहिँ उसले चलाउँछ गाडी, अनि राम्रोसँग पारिश्रमिक पनि नदिने, र दुईवटा चाहिँ ड्राइभर राख्नुपर्ने ठाउँमा एउटा मात्रै ड्राइभर राखिदिने,
बरु उसले डेडी दिए भयो नि, उसले डेडी दिए भयो र त्यसले गर्दा त्यसपछि कतिपय चाहिँ तपाईँको चालकहरू चाहिँ अलरेडी एउटा चाहिँ तपाईँको क्राइम गरिसकेका चालकहरू पनि त्यहाँ हुनसक्ने भए होइन, त्यस कारण चाहिँ जब चाहिँ कर्पोरेट सेक्टरमा जस्तो लास्ट इयर हामीले जुन सिन्डिकेटको कुराहरू पनि सुन्यौँ त्यसमा यी कुराहरू पनि आउँछ, त्यसभित्रको टेन्सन पनि त्यो सबै कुराहरू आउँछ। र जस्तो चालक नियुक्ति गर्दाखेरिमा चाहिँ एउटा स्वतन्त्र निकायबाट उनीहरू दक्ष छन् कि छैनन्, उनी लामो दूरीका गाडीहरू हाँक्न सक्छन् सक्दैनन्, जस्तै तपाईँले कुरा उठाउनु भयो बार काउन्सिलको परीक्षा पास नगरिकन वकालत गर्नु पाइँदैन, नर्सिङ काउन्सिलको लाइसेन्स नलिकन नर्सको काम गर्नु पाइँदैन, मेडिकल काउन्सिलको चाहिँ परीक्षा पास नगरिकन डक्टरको काम गर्न पाइँदैन, तर चालक जो किनभने एउटा डक्टरले गल्ती गर्दा एउटा बिरामीको मृत्यु हुन्छ, तर एउटा चालकले गल्ती गर्दा 100 प्यासेन्जरको ज्यान जान्छ होइन त, त्यसले क्षति पुर्याउने परिवारको सङ्ख्या तैँले नगर्नु, त्यसको चाहिँ परीक्षा पनि हुँदैन हामी कहाँ एउटा एकछिनको चाहिँ लिखित भनेको जस्तो, त्यस पछाडि चाहिँ ट्रायल पनि त्यो बनि बनाऊ होइन, त्यसमा पनि आँखा चिम्लिदिने, यो कति जिम्मेवार छ? यो धेरै जिम्मेवार छ र विशेष गरी लामो दूरीका र रात्रिबसहरू सञ्चालन गर्दा तपाईँ इन्डियामै हेर्नुभयो भने 50 वर्ष उमेर पुगेका म्याच्योर मान्छेहरू चाहिँ त्यहाँ ड्राइभरहरू हुन्छन्, कति वर्ष चलाउनु भयो भनेर सोध्यो भने 40 वर्ष विशेष पन्जाबी ड्राइभरहरूको चाहिँ गाडीमा चढ्न चाहिँ म इन्डिया पढ्दाखेरि पनि त्यस्तो ड्राइभर अलिक मेच्योर खालको ड्राइभरको गाडीमा म चाहिँ चढ्थेँ र भर्खरका यङ हट ब्लड भएका चाँडै रिसाउने इमोसनलाई कन्ट्रोल गर्न नसक्ने त्यस्ता मान्छेलाई चाहिँ सकेसम्म ड्राइभर बनाउनु हुन्न। हामी कहाँ एकचोटि कुरा उठाएको थियो, मैले एउटा अन्तर्वार्ता पनि व्यक्ति विषय र विशेषमै गरेका थिएँ, 23 वर्ष पुगे पछाडि लाइसेन्स दिने र एसएलसी कम्तीमा पनि पास गरेको हुनुपर्ने भन्ने आएको थियो, यही यातायात मजदुरकै क्षेत्रमा काम गर्नेहरूले घोर विरोध गरेर राजनीतिकरण गरेर जात्रा गर्नुभयो। यस्तो छ, पढाइको कुरो चाहिँ के छ भने म धेरै पढ्दैमा त्यो मान्छे ज्ञानी हुन्छ, त्यो मान्छे इथिकल हुन्छ, त्यो मान्छे संयम हुन्छ भन्ने होइन, यहाँ धेरै पढेका मान्छेले क्राइम गरे होइन र गरे होइन, त्यस कारण चाहिँ तपाईँको त्यो चालकहरूलाई साइकोलोजिकल टेस्ट हुन्छ एउटा, त्यो साइकोलोजिकल टेस्ट गरेर अनि यो मान्छे रिसाउँदैन संयम छ होइन भन्ने खालको मान्छेहरूलाई चाहिँ त्यो परीक्षा पास गराउनुपर्छ भन्ने लागेको छ। अर्को चाहिँ हाम्रो तपाईँले भने जस्तै अर्को इन्फोर्समेन्ट भनेको थियो नि हामीले, अर्थात् खास गरी कानुनी प्रावधानहरू र कानुनी प्रावधान लागू गर्ने बेलामा आँखा चिम्लिदिने प्रचलन हजुर अझ कतिसम्म पनि देखियो भने, मलाई अस्ति मात्रै सामाजिक सञ्जालमा एकजना मित्रले ट्याग गरिदिनु भएको थियो, सेतो प्लेट भएको गाडी चाहिँ लेनमा पनि बस्न नपर्ने, प्रहरीको गाडी कतिचोटि मेरै अगाडि म देख्छु, उहाँहरू चाहिँ लेन नै नमानिकन गइरहेको हुनुहुन्छ, लेन अनुशासन गराउने मान्छे नै मान्नुहुन्न होइन, र कानुन पनि ठुलालाई नलाग्ने सानालाई मात्रै लाग्ने, कति दोषी छ या कानुन पर्याप्त छ कि छैन? अस्ति भर्खर मन्त्रीको गाडी गलत ठाउँमा पार्किङ गरेको हुँदा ट्राफिकले त्यो त एकचोटि कुन ट्राफिकलाई घरमा के झगडा परेको थियो र गरिदियो, अन्यथा मन्त्रीका गाडी त हामीले उप प्रधानमन्त्री भइसकेका मान्छे तपाईँ डोरी नागेर बाटो काट्दै गरे पनि देखेँ हामी नै हो, त मन्त्री मात्रै होइन समाजमा आफू उच्च ओहदामा छु भने जोसुकै मान्छे पनि त्यो ट्राफिक नियम पालन गर्न चाहँदैन होइन, र सामान्य ट्राफिक चेक जाँच हुँदा ब्लु बुकहरू लिएर हिँड्नुपर्ने, अझ म एउटा कुरो तपाईँलाई थप्न चाहन्छु, अनिवार्य रूपमा हरेक तपाईँको सवारी साधनको बिमा गरेको कागजपत्र, मैले त अझ एटिएम कार्ड जस्तो बनाइदिनुहोस् त्यस्तो भयो भने त्यो नभइकन उसले सवारी घरबाट निकाल्नै नपाउने, र तपाईँको थर्ड पार्टी इन्सुरेन्स मात्रै किन, होल इन्सुरेन्स कम्प्रिहेन्सिभ इन्सुरेन्स गर्नुपर्छ, बरु त्यसको प्रिमियम घट्छ, हामीसँग 32 लाख गाडीहरू अहिले छन्, त्यो सबै 32 लाख गाडीको चाहिँ प्रिमियम तिर्दाखेरिमा चाहिँ के हुन्छ भन्दा प्रिमियमको चाहिँ एमाउन्ट घट्छ, पर युनिट प्रिमियमको एमाउन्ट घट्छ, त्यो गर्न सक्छ नि सरकारले, अहिले त थर्ड पार्टी इन्सुरेन्स मात्रै छ, तपाईँको गाडीले अरू कसैलाई चाहिँ मार्यो अथवा बिरामी चोटपटक लगायो भने तिर्छ, तपाईँको गाडी आफै आफू पनि त दुर्घटना आफै गर्न सक्छ नि, त्यो बेलामा तपाईँको क्षति कसले वहन गर्ने? त्यस कारण चाहिँ ए थर्ड पार्टी भनेको चाहिँ यसलाई अलि बढी स्पष्ट गरिदिउँ, थर्ड पार्टी गर्ने भने मानव मैले मेरो गाडी चलाएर गइरहेको छु हजुर, मैले अर्को कसैलाई हाने उसको क्षति मात्र बेहोर्ने हो, त्यो दुर्घटनामा मलाई पनि चाहिँ केही हुनसक्छ, त्यो मेरो चाहिँ बेहोरिएन अर्थात् मेरो सवारी साधनको पनि बेहोरिएन तपाईँको सवारी साधनको बेहोरिएन, तपाईँले अर्को पक्षलाई तिर्नुपर्ने दायित्व बिमा कम्पनीले तिर्दिन्छ तर तपाईँको क्षति चाहिँ तिर्दैन। हामी के गर्छौँ, 50 लाखको गाडी चढेर हिँड्न हामी राजी छौँ तर 50 हजार अथवा 40 हजार प्रिमियम तिरेर सम्पूर्ण खालका जोखिमहरू चाहिँ ट्रान्सफर गर्न चाहिँ हामी चाहँदैनौँ, समस्या के छ भने नागरिकमा पनि समस्या छ। त्यो गाडी पास गर्ने बेलामा पनि यातायातका कर्मचारीहरूले चाहिँ थर्ड पार्टी बिमा भए हुन्छ भन्दिने अनि त्यो पनि कतिपय बेलामा चाहिँ अलि उत्तिनखेरि इन्फोर्स नगर्ने त्यहाँ पनि हो, त्यो छ
त्यो देखिया छ। रोडको अवस्थाको कुरा गरौँ न अलिकति, हाम्रो रोड चाहिँ कति जिम्मेवार? रोड सबभन्दा मुख्य कुरा ज्यानमारा रोडहरू छन्। कुनै बिना प्राविधिक रोडहरू, नागावेली रोडहरू तपाईँ देख्नुहुन्छ नि, अहिले त गाउँ गाउँमा बजेट गएको छ होइन, डोजर आतङ्क छ, अनि त्यसले गर्दा इन्भाइरोमेन्टमा पनि त्यसले असर गरेको छ। हिउँदो मात्रै त्यही बाटाहरू चल्छन्, बर्खा लागेपछि पहिरो जान्छ, त्यसबाट चाहिँ के त सडकले त खालि चाहिँ सडकमा हिँडेका मान्छेलाई मात्रै मारिराखेको छैन कि, गाउँ बस्तीहरू सबै अहिले चाहिँ बर्बाद बनाइराखेको अवस्था छ। र सडकहरूमा के छ भनौँ न, प्रोपर सङ्केतहरू राखिएको छैन। मोड आएको ठाउँमा चाहिँ ट्राफिक चिन्हहरू राख्नुपर्ने हुन्छ, ती राखिएको छैन। सडकहरू एकदमै साँगुरा छन्, उखड बुखड छन्। कहाँनिर देख्छु डाक्टर साहब, हामी नेपाली चाहिँ जहिले पनि सरकारलाई गाली गर्ने होइन, सरकारले यो गर्दैन, सरकारले उसो गर्दैन, राजनीति यस्तो भयो भनेर गाली गर्ने, तर आफू नागरिकका रूपमा पुरा गर्नुपर्ने जिम्मेवारी पुरा नगर्ने। खास गरी यो बनेपा धुलेखेल बर्दिवास यो सडक मार्ग जाँदाखेरिमा मलाई याद हुन्छ, अन्य विभिन्न ठाउँमा जाँदा पनि याद हुन्छ, त्यो टर्निङमा राखिएको ऐना छ नि जसले गर्दा गाडी आइरहेको देखिन्छ होइन, त्यो पनि फुटाइदिएको छ। हामी कति धेरै उश्रृङ्खल छौँ कुनै, त्यस्तो त अब धेरै उश्रृङ्खल भइएको छ हामीहरू। अब हामी आफै तपाईँको परिपालना गर्दैनौँ, नपढेको मान्छेको त कुरै नगरौँ है, पढेका मान्छेहरूले पनि हामीले गलत ठाउँमा पार्किङ गर्छौँ, गलत ठाउँमा पार्किङ गरेकै कारणले हजारौँ मान्छेको ज्यान गएको अवस्था छ। एकछिन त हो नि भन्ने त्यहाँ छोडिदिने, त्यति छोडिदिने, या ट्राफिक आउँदैन भन्ने त्यहाँ छोडिदिने। त्यस कारण धेरै जिम्मेवारीहरू, धेरै मान्छेहरूको, धेरै पक्षीहरूको, त्यो सडकको इन्जिनियर छ नि, तपाईँले इन्जिनियरिङमै हामी आउँदैछौँ होइन, सडकको इन्जिनियर चाहिँ ठेकदार हुने या डोजर ड्राइभर हुने? हजुर, यसले कति मान्छे मार्छ? अब यो सडकको इन्जिनियरिङको चाहिँ म विज्ञ होइन, म के मात्रै भन्न सक्छु भने नेपालका सडकहरू चाहिने जति चौडा छैनन्, किन त बेलामा दुई चारवटा गाडी चाहिँ, रिङ रोडकै कुरा गरौँ, यो रिङ रोड किन यति फराकिलो बनाएको होला 45-46 सालमा हामी काठमाडौँमा आउँदा, यो आवश्यक छ भनिन्थ्यो, अहिले 3 times बढाउँदा पनि पुगेन, पुग्या छैन। र जहिले पनि के छ, प्लानिङ गर्दा कमसेकम 50-60 वर्ष पछाडिको पपुलेसन होइन, तपाईँ कहाँ 50-60 वर्षको कुरा गरे हेर्नु पर्ने हो, आज पिच गर्ने, भोलि मेलम्चीको पाइप हाल्न भनेर खनिदिने, अनि त्यो खने पछाडि उसले पुर्छ, कतिपय ठाउँमा त नपुरी छोडिदिन्छ होइन, पुर्दा पनि त्यो पिच भत्कियो नि, अब हामी पिच गर्दैनौँ होइन, 3 महिना पछाडि असारमा बजेट सक्नु छ, कमिसन खानु छ, अनि पुर्छौँ होइन, पिच गर्छौँ, फेरि टेलिकमले खनिदिन्छ साउनमा, यस्तो त गर्छौँ हामी, सबै पाइप हाल्नुपर्छ भने त्यो खालको चाहिँ एकैचोटि हाल्ने गर्न सक्दैनौँ नि हामी, त त्यस्ता छौँ नि, हाम्रो प्लानिङ राम्रो छैन। र सडक एउटा पक्ष हो, र अर्को पक्ष मैले देखेको, सडक बोर्ड भन्ने छ अर्को होइन, त्यसले चाहिँ सडक मर्मतको लागि भनेर हरेक गाडीबाट चाहिँ पैसा उठाइराखेको हुन्छ, अरबौँको एमाउन्टमा चाहिँ पैसा उठिरहेको छ। सडक बोर्ड भनेको त्यो पनि एउटा परिषद जस्तो हो, परिषद जस्तो हो, त्यो छुट्टै निकाय हो, उसको काम चाहिँ मर्मत गर्ने हो, हामीसँग अलरेडी छ, अलरेडी छ। सडक विभागले नयाँ सडक विभागले नयाँ चाहिँ तपाईँको सडकहरू बनाउँछ भने सडक बोर्डले चाहिँ मर्मत गर्ने काम गर्छ, पुराना रोडहरू मर्मत गरेर सही हालतमा ल्याउने काम गर्दो रहेछ त्यसले। त्यो तपाईँ मुगलिनतिर जाँदाखेरिमा त्यो धार्केनेरी पैसा उठाइराखेको देख्नुहुन्छ, मजिमटारनेरी पैसा उठाइराखेको देख्नुहुन्छ, धार्केनिर पहिला 25 रुपियाँ लाग्थ्यो, अहिले 50 लाग्छ, तल पनि 30 लाग्थ्यो, 60 लाग्छ। त्यस कारण ठाउँ ठाउँमा हामी जुन पैसा तिर्छौँ त्यो चाहिँ सरकारले छुट्टै निकाय बनाएर जिम्मा दिएको छ, त्यो भयो एउटा। अर्को चाहिँ तपाईँको त्यो पैसा सरकारकै जान्छ, कुण्डले मुण्डले लिने होइन, होइन, त्यो त सरकार यस्तो गर्छ, सरकारले ठेक्कामा कुनै कम्पनीलाई दिन्छ, आफ्नो मान्छेलाई कसलाई दिन्छ, अब त्यो कसरी दिन्छ, त्यो त प्रक्रिया पुर्याएरै देला होइन, तपाईँलाई अप्ठ्यारो छ आफ्नो मान्छेलाई दिन्छ भन्दा, त्यहाँ पनि ठुलो खेलोमेलो हुन्छ भन्छ होला, ठिकै छ। त्यस कारण चाहिँ त्यो भयो भने अर्को चाहिँ तपाईँको के छ भने, ट्राफिक व्यवस्थापनको पनि त्यो ठुलो जिम्मेवारी छ, ट्राफिकहरू कहाँ कहाँ बस्नुपर्ने हो, ट्राफिकको सङ्ख्या कति चाहिने हो, मैले एउटा नबुझेको कुरा त्यो पनि तपाईँलाई बिचमा रोकेँ, माफी चाहन्छु, यो कहिलेसम्म बिर्के टोपी लगाएका ट्राफिकलाई, एउटा मानवलाई उसको स्वास्थ्य नै जोखिममा पर्ने गरी सडकमा उभ्याएर, फेरि हाम्रो त शब्द पनि गलत छ, हामी ट्राफिक भन्छौँ नि, ट्राफिक भनेको त सवारी साधन हो नि, त्यो त ट्राफिक व्यवस्थापन गर्ने पुलिस होला नि होइन, अर्थात् मान्छे होला नि, कहिलेसम्म यो त 21औं शताब्दीमा 18औं शताब्दीको अभ्यास भएन भने, ठिक भन्नुभयो तपाईँले, अब अहिले डिजिटाइजको युगमा आएर हामीले सबै कुराहरू मान्छेबाट गराउनु पर्छ भन्ने छैन, सडक बत्ती राखिएको हुन्छ, ट्राफिक लाइटहरू त थिए नि, त्यो त बन्द गरिदिने, अनि उसैले चाहिँ अहिले त केसम्म सुरु गरिदिनु भएको छ उहाँहरूले भने, त्यो एउटा डन्डी भएको लिएर स्टप बनाउने पो थाल्नु भएको छ,
हामी पुरानै युगमा छौँ, हामीलाई चाहिँ युज टु भएको छैन कि त्यो विज्ञान र प्रविधिको प्रयोग चाहिँ गरेर हामी त्यति अब नचाहेर हो अथवा के हो त्यस्तो गर्नुपर्ने हो। र सबै कुराहरू डिजिटाइजबाट मात्रै पनि हुँदैन, व्यक्ति पनि ट्राफिक प्रहरीको मनस्थितिले पनि कति दुर्घटना हुन्छ नि, हुँदैन हुन्छ किन नहुने। मैले यहाँ ट्राफिक प्रहरीको रोल चाहिँ कहाँ हुन्छ भने सिट क्षमताभन्दा बढी गाडीमा मान्छे राख्नु पाइँदैन भन्ने छ, त्यसको लागि त मान्छे ट्राफिक प्रहरी नै जानु पऱ्यो नि, त्यहाँ गएर हेर्नु पऱ्यो होइन। अब अनि अर्को कुरो समस्या के छ भने नेपालमा चाहिँ काठमाडौँबाट पोखरा जानको निम्ति 100 गाडी छन् भने एक दिनमा 20 मात्रै गाडी चलाइन्छ, 80 गाडी फेरि अर्को दिन रोटेसनमा आउँछ, आलो पालो गरिन्छ। 20 ठाउँमा चाहिँ 40 राख्दा के फरक पर्छ, मान्छेले अलिक सहज रूपमा जाउँ हो नि, बरु मान्छेले 20-25 रुपियाँ तिर्न चाहिँ तयार हुन्छन्। अनि तपाईँको 1 घन्टाको चाहिँ दुरीमा, 1 घन्टा लाग्ने दुरीमा चाहिँ 3-4 घन्टा लाग्छ, रोक्दै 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 लाने चलन छ। त्यसले गर्दा पनि चाहिँ के हुन्छ भने जब अत्याधिक भार भएपछि सडक दुर्घटना चाहिँ स्वाभाविक हुन्छ। अनि भार भएन भने पनि फेरि ओसाका उडेको जहाज जस्तो कुरा हुन्छ नि त, तपाईँ आधा मान्छे त्यसमा पनि यति चाहिँ नि शुल्कमा उडाएर वायुसेवा डुबाउने भने जस्तो हो, आधा गाडी या थोरै मान्छे हालेर त साउजी फेरि उहाँको के हुन्छ। कस्तो छ भने यो सडक यातायातलाई सवारीलाई चाहिँ हामीले पुरै प्राइभेट सेक्टरलाई छोडिदियौँ। जस्तो इन्डियाकै कुरा गर्नु भने रेल यातायात छुट्टै सरकारले चलाइरहेको छ, बसहरू चलाइरहेको छ, हवाई सेवा चलाइरहेको छ, हामीले पनि राज्यले पनि सार्वजनिक यातायातमा चाहिँ केही लगानी गर्नुपर्छ। र यदि प्राइभेट सेक्टरले चाहिँ त्यो नियम पालना गर्दैन भने राज्यले गर्नु पऱ्यो, त्यसपछि त मान्छेहरू बिस्तारै चाहिँ राज्यका चाहिँ सवारी साधन चल्न थाल्छ। सिन्डिकेट हटाउँछु भनेर हुङकार गर्दा हुङकार गर्नलाई ताई देखाइदिनु भयो नि त उहाँहरूले निजी क्षेत्रले, त्यही त समस्या छ। त्यसमा चाहिँ के त सरकारको पनि इच्छा शक्ति कमजोर भएको कि जस्तो लाग्छ मलाई। अर्को चाहिँ तपाईँकै आलेखमा म कहीँ पढ्दै थिएँ यो सडकमा यो रिकभरी दस्ता क्या, हजुर, कहीँ दुर्घटना हुँदाखेरिमा यति किलोमिटरमा रेस्क्युका लागि चाहिँ यो हाम्रो अभ्यास छ। यो त्रिशुली नजिकै एउटा मैले त्यो टेलिभिजनमै देखेको हो, उहाँहरूलाई चाहिँ सरकारले अथवा त्यहाँको स्थानीय निकायले चाहिँ जिम्मा दिएको रहेछ, सडक सवारी चाहिँ तल खस्यो भने पानीमा खस्यो भने रेस्क्यु गर्नको लागि तपाईँले सहयोग गर्नुहोस् भनेर। नेपालकै त्रिशुलीमा? नेपालकै, ए नेपालकै। त्यस कारण चाहिँ अब यो चाहिँ सामान्य अभ्यास मात्रै भयो, यो त्यति व्यवस्थित छैन। सगरमाथामा त ती पर्यटक पर्वतारोहीका लागि पठाएका मान्छेले उहाँ बिबिसीले तपाईँ देख्नु भएन प्रधानमन्त्रीलाई सोधे उनीहरूको बारेमा। तर के गर्नुपर्छ भने मेरो विचारमा यो केन्द्रीय सरकारले भन्दा पनि स्थानीय सरकारले केही मान्छेहरूलाई चाहिँ तालिम दिएर कसरी पौडिने, जस्तो गोताखोर हामी बङ्गलादेशबाट लिएर आएर चाहिँ खोल्नु गर्यो। फेरि तपाईँले त्रिशुलीको कुरा गर्नुभयो डाक्टर साहब, यतापट्टि हामी जस्तै थानकोटबाट सुरु गऱ्यौँ भने धुनीबेसी नगरपालिका आउँछ होइन, त्यस पछाडि तपाईँ चाहिँ गल्छी आउला, त्यस पछाडि बेनीघाट रोराङ आउला होइन, त्यस पछाडि इच्छा कामना आउँछ चितवनको होइन, गरेर जाने त हो नि। एउटा एउटा स्थानीय पालिकाले एउटा ट्रुप ग्रुप राखिदिने भने धेरै सहज हुन्छ, धेरै सहज हुन्छ। र केही क्रेनहरू डोजरहरू राख्ने, केही पौडीबाजहरू राख्ने, रेस्क्यु लागि चाहिँ प्लास्टिकका ढुङ्गाहरू राख्ने, त्यसो गऱ्यो भने चाहिँ तुरुन्तै रेस्क्यु गर्न सकिन्छ। र ठाउँ ठाउँमा चाहिँ के ट्रमा सेन्टरहरू प्राथमिक उपचारको लागि चाहिँ त्यहाँ तत्कालको उपचार, दुर्घटना हुन्छ मुगली नानगढको बिचमा ट्रमा त ल्याउनुपर्छ बिर हस्पिटल हो, त्यस कारण चाहिँ अक्सिजनको व्यवस्था गर्ने, केही एक्सपर्ट डक्टरहरू राख्ने गऱ्यो भने हामीले के धेरै मान्छेहरूलाई चाहिँ बचाउन पनि सक्छौँ। तर हरेक वर्ष सडक दुर्घटनाको सङ्ख्या पनि बढाएछ, मृतकको सङ्ख्या पनि बढाएछ, जोखिम पनि बढाएछ, र जोखिम बापतको क्षतिपूर्ति दिने पैसा पनि दुई आजभन्दा 4-5 वर्ष अगाडिको मात्रै मसँग डाटा छ, प्रिमियम मोटर इन्सुरेन्सको प्रिमियम चाहिँ 4 अरब कलेक्सन भएको रहेछ, त्यसमा 2.5 अरब चाहिँ तपाईँको यस्तै दुर्घटनाको कारण खर्च भएको छ। यो बढ्दै गएको छ, यो बढ्दै गएको छ बिमा कम्पनीको। अब मलाई चाहिँ अलिकति हजुरलाई चाहिँ यो बिमा कम्पनी, हजुर बिमा कम्पनीको चाहिँ रोल, जस्तो फायर इन्सुरेन्स को चाहिँ पोलिसी मात्रै बिक्री गरेर हुँदैन, आगो लागि भयो भने त्यसलाई सकेसम्म छिटो निभाउनुको निम्ति दमकल र पानी पोखरीहरूको चाहिँ व्यवस्था हुनुपर्छ, उहाँहरूले पनि त्यसमा भूमिका खेल्नु खेल्नुपर्छ। र भने जस्तै मोटरको चाहिँ जुन सडक दुर्घटनाबाट हुने क्षति पछि तपाईँले पेमेन्ट गर्ने मात्रै होइन कि, क्षति न्यूनीकरण गर्नुको निम्ति तपाईँहरूले बेला बेला यस्तै संवादहरू चलाउने, अवेरनेस राइजिङको प्रोग्रामहरू गर्ने, ट्राफिक प्रहरीहरूलाई सहयोग गर्ने, हामीले भने यस्तो एउटा चाहिँ दस्ता रेस्क्यु दस्ताहरू चाहिँ
राख्ने, त्यसपछि यो तपाईँको सवारी मालिकहरूसँग बसेर होइन ड्राइभरहरू चालकहरू एउटा कोड अफ इथिक्स तयार गरेर योग्य ड्राइभरहरूलाई मात्रै चाहिँ सवारी साधनको चाबी सुम्पिने लगायतका कामहरू बिमा कम्पनीहरूले बिमा समितिले गर्यो भने त्यसबाट पनि तपाईँको सडक दुर्घटना घटाउनको लागि चाहिँ डाक्टर साहब तपाईँसँग तपाईँको विज्ञताको क्षेत्र बिमा आज अलिक बढी कुरा गर्न पाइएन किनभने जनजनको चासोको विषय चाहिँ सडक दुर्घटना हो। कतिको घरमा छोरा गुमाउनु भएको छ, छोरी गुमाउनु भएको छ, परिवारको सदस्य गुमाउनु भएको छ होइन। 16 वर्ष भर्खर एससी दिएको एउटा छात्र मैले अस्ति भेटेँ, यो वर्ष एससी दिएको छात्र बाबामाले मोटरसाइकल दिएका कारणले गर्दा उहाँ चाहिँ जीवन मरणबाट कम्तीमा पनि बाँच्नु भएको छ, बाबामाको एक्लो छोरा। तर अहिलेसम्म पुरा उहाँ ठिक हुनुहुन्न, मैले त्यस्तो छात्र पनि भेटेर आएँ। यो जम्मै दुःखले मान्छेले यसलाई कसरी जीवन बचाउने भन्ने प्रसङ्ग थियो। बिमाको विषयमा अर्को तपाईँको समय जति बेला तपाईँ काठमाडौँ आउनुहुनेछ त्यति बेला कुरा गरौँला। तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद, एबी न्युज परिवारलाई पनि धन्यवाद। डाक्टर रविन्द्र घिमिरे आज हामीसँग हुनुहुन्थ्यो। जोखिम व्यवस्थापन कसरी गर्ने, खास गरी आज हामी सडकमा केन्द्रित भयौँ। जोखिम सडकमा मात्रै छैन, हर क्षण हर पल हर स्थानमा जोखिम छ। त्यसबाट बच्न मानवले जोखिम तयार गर्छ र त्यो जोखिमबाट फेरि जोखिममा मान्छे नै पर्छ। त्यसकारण त्यसबाट बच्ने उपाय पनि मान्छेले नै तय गर्नुपर्छ। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।